नमस्कार दर्शकहरू, हाम्रो आवाज अनलाइन टिभीमा आज तपाईँहरू सामु युट्युबले यही डिसेम्बर 10 तारिकबाट केही नियमहरू परिवर्तन गर्दैछ। त्यही सूचना, त्यही केही जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। युट्युबले आगामी महिनाबाट आफ्नो टर्म्स अफ सर्भिसेस सेवाका शर्तहरू बदल्ने भएको छ। अहिले युट्युबले यस परिवर्तनबारे आफ्ना प्रयोगकर्ताहरूलाई सूचित गराइरहेको छ। हिजो आज तपाईँले युट्युब खोल्दा पेजको सबैभन्दा माथि परिवर्तनको सूचनायुक्त ब्यानर देख्न सक्नुहुन्छ। उक्त ब्यानरको विस्तारमा युट्युबका प्रयोगकर्ताहरूलाई हुने परिवर्तन उल्लेख गरिएको छ। युट्युबको स्वामित्ववाला कम्पनी गुगलले युट्युबका नयाँ सेवा शर्तहरू डिसेम्बर 10 लागू हुने बताएको छ। परिवर्तनहरूमा तपाईँले सेवालाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ र यसबारेमा निर्देशिका समावेश छ। युट्युबमा तपाईँले प्रकाशित गर्ने सामग्रीमाथि को कसको अधिकार वा स्वामित्व र युट्युबले कस्ता सामग्रीहरू हटाउने छन् जस्ता कुराहरू रहनेछ। नयाँ सेवा शर्त अनुसार युट्युबले यसको सेवामा प्रकाशित सामग्रीहरूमाथि निगरानी गर्ने अधिकार सुरक्षित राखेको छ। साथै अरूलाई उपभोग गर्न ठिक हुने र सामग्रीहरू र उसले सूचित गराउने अधिकार पनि आफूमा सुरक्षित रहेको बताएको छ। यस सेवामा तपाईँले पेश गर्नुहुने सामग्रीको लागि तपाईँ स्वयंले कानुनी रूपमा जिम्मेवारी हुनुहुनेछ। तपाईँको सामग्रीमा दुर्व्यवहार र कानुनी उल्लङ्घन भए नभएको मूल्याङ्कन गर्नको लागि हामी स्वचालित प्रणालीको प्रयोग गर्न सक्छौँ, युट्युबले भनेको छ। हालै केही एप वेबहरूमा आधारित सेवामा अपलोड वा प्रकाशित हुने सामग्रीको स्वामित्वलाई लिएर बहस भइरहेका थिए। कुनै सामग्री प्रकाशित भइसकेपछि त्यसको स्वामित्व कोसँग हुन्छ भन्ने प्रश्नमा युट्युबको नयाँ सेवा शर्तले भनेको छ, तपाईँको सामग्री स्वामित्वको अधिकार तपाईँसँगै हुन्छ। यद्यपि तपाईँले निश्चित अधिकार युट्युब र सेवामा अन्य प्रयोगकर्तालाई प्रयोग गर्नुपर्छ। युट्युबले अगाडि भनेको छ, हाम्रो सेवामा सामग्री दिएपछि तपाईँका ती सामग्रीको प्रयोग सम्बन्धमा युट्युबलाई विश्वव्यापी रोल्टी मुक्त हस्तान्तरण योग्य नन एक्सक्लुसिभ लाइसेन्स दिनुभएको मानिन्छ। युट्युबले ती सामग्री हाम्रो व्यवसायको सन्दर्भमा पुनः प्रयोग गर्न सक्छौँ। युट्युबको नयाँ सेवा शर्तहरू डिसेम्बर 10 सम्पूर्ण प्रयोगकर्ताहरूका लागि लागू हुनेछ।